इससे बाबू मैं सियान बाल की यहाँ मजना दुखी बागा मेरे साथ ही खेलना हम थे अन्य घर बात चल रहा है तरकारी चल रहा है अन्य आम अन्य अब मैं तेरे जानते हैं बन्ना हर बिगाली है नहीं मेरे दर्जी चला हम दर्जी सार रहा हूँ तो नर न्यू बार मैं खेलना हम थे ये सर ये बाहर जाना डॉट नहीं वाला तो अन्य बाहर जाना है ना पाकनी बा की ना पाकनी की डॉट नहीं जैसे आजकल जो होनी बा नहीं बा अंचे सर कुटाई है ये लेकर नानी दावरा जामनी पानी तलाब थोड़े पानी जामनी धुआं बुकनी ढेरे काम थे सासुले दिए को खाजा खाए मन्ना ना खाए जानता जा अंचान लोग कहने दौड़ पोतन बर्तो अब आधे से तो हम बुआरी हैं दौड़ पोतन बर्तो है ना रन पोतो मारो देरा अंचान बस रस्ता की ना उछर दौड़ पोते की अन्य कोजो पिन्ना सिखाएं धान कुटना ढूंगा करे धान कुटे हैं तो ठीकी नौ नौ सालियाँ नौ जलशान सोशल लबो का सोशल नवाजे की ढूंगा दुकान आलो अन्य शंशान से ढिकते अन्य तेजां कुटे अन्य ज्यादा चालन हर शंशान से जाता अनि इस्तार दे किन्ते अजन सबैले ब्यार को या दोसर केटागरीलाई ब्यार र ठकार ब्यार दे भनेर आमा रुनाय ए यहाँबाट लिएको भैंसीलाई अ यहाँ टल्लेको भैंसीले अनि उही घाँस काटेर भैंसीले पाल्यो अनि गोबर सुकाएर अनि बोकर ल्याउने खेतो बाजी हाल्यो आचारमा भात डल्लो लडाइन्छ उतिखेर भात ढिँडो पिठो मकै सबै मिलाएर खाइन्छ मेलापात कति वर्ष देखि ढिँड्नु भएको मेलापात 11 वर्ष देखि 11 वर्ष त हिँडा अर्का कहाँ मेला पातै काम गर्नु भयो दिनभरिको खेतो रोप्ने कोदो गर्ने कोदो रोप्ने सबै छ त्यस्तै 10-11 वर्षको अरू पनि हुन्थ्यो कि तपाईँ मात्रै हुनुहुन्थ्यो कोही कोही थिए अरू त थिएन पान्दु यो कहाँ गएर सिठाको बढाइ मानको भारी ल्याएर दिनभरि घाँस काटेर दाउरो खोजेर आएर नि बेलुका नुहार नर्सिन त उता कहिले अब चैता भइयो कहिले फाग्ना भइयो उता गोबर फाल्ने उता बाला टिप्ने उता गहुँ टिप्ने उता कोदो टिप्ने जेनिहरू तिम्रो कर्म लिएर आएर त हाम्रो कर्म त्यसरी जो भने बस्छ पाँचहरू रातसम्म उठेपछि यो पछि कोही पिनिन्थ्यो अनि उज्यालो गर्छ नि पानी लिनु भन्थ्यो म पनि अलिक पछि जन्म पाए त यस्तै सुख मैले नि पाउँथेँ नि भनेर कहिले सोच आउँछ कि त्यो त आउँथ्यो बाबु आजकल पनि आउँछ त्यसो त अलिक पछि भकाए अहिले हाम्रो पालि यति दुःख भयो यति दुःख गर्नु पर्यो यति रुनु पर्यो अलि पछि जन्मेका त हामीले पनि अलिक सुख पाइन्न त यसो दुःख हुन हुन्छ नि भोग्नु पर्ने हुन्छ नि भन्ने त हुन्छ बाबु अझै पनि हुन्छ तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 146 श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको लाहाचोक 3 घरेमा जन्मेर 7 वर्षको कलिलो उमेरमा विवाह गरी कास्कीकै ढिकी डाँडा हरिपाउ आउनुभएकी 78 वर्षीय टुल्की आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ 3 सन्तानकी आचार्य आमा सानै उमेरदेखि मेलापात घाँस दाउरा गर्नुभएकी 11 वर्षदेखिबाट ठुला मान्छे सँगसँगै मेलाको काम गर्नुभएकी सानो उमेरमा बुहारी भएर मेला जाँदा सबैको स्याखु बोकेर हिँड्दा साह्रै गाह्रो भएको बच्चावस्थामा बुहारी भएकोले केही काम बिग्रादा नजान्दा सासुको पिटाई धेरै खानुभएकी आमाले यस्ता कुरा कहिल्यै नबिर्सने बताउनुहुन्छ लेकाबाट मल बोकेकी घाँस दाउरा बोकेको आफ्नो पालामा दाउरा बेच्न राति नै उठेर पोखरा लैजाने गरेको र त्यसरी हिँड्दा खुट्टा फुटाल्दै हिँडेको कहिल्यै नबिर्सने आमाले अहिलेका मानिस सुख पाएको देख्दा म पनि अलि पछि जन्म नपाएको भए यो सुखको अनुभूति मैले पनि भोग्न पाउने थिएँ नि भन्नुहुन्छ हाल सुखी र खुसी आचार्य आमाका मनभित्र गुम्सिएर रहेका कुराहरूको पोको अब फुकाउनतर्फ लागौँ त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस् आमा हजुर नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु कति वर्ष के हुनुभयो आमा बिर्सनु भयो छोरालाई सोधेको थिएँ तपाईँ 2002 सालकी हुनुहुँदो रहेछ 2 साल 2 सालकी भएपछि 78 वर्ष हुनुभयो भनेर छोराले भन्नुभएको थियो तपाईँलाई थाहा थिएन
छैन बाबु पको अक्षर लेखिएन जानिएन त्यसो चाहिँ केही जानिन पढ्नै पाउनु भएन तपाईँको पाला पढ्ने जमानै थिएन है छोराहरू त पढेको पनि आफूले त सानोमा बिहार दिए अनि घर आयो घरै पिसाब गर्न निक्लिनु पाइन्थेन हुन्छ यो पिसाब गर्न नपाउने घर बिहार या कुरा म एकछिन पछि गर्छु आमा तपाईँ 78 वर्ष हुनुभयो है हजुर तपाईँको स्वास्थ्य कस्तो छ अहिले स्वास्थ्य त म त अहिले त मरुभन्की बाँच्ने यस्तै छु अब रोगी छु के को रोग छ आमा यो खानाहरू यति नै हुँदैन अनि के चाहियो कि डल्लो सल्लो नाच्छ खाना मिठो मिठो चाहिन्छ क्यारो त्यसरी औषधि खानु पर्ने त्यस्तो छ कि छैन औषधि खाइरहेको छु अब के को खानुपर्छ औषधि औषधि एउटा स्याहा स्याहाको खान्छु एउटा गोली छ त्यो खान्छु अनि अहिले खानेकुरा के खानुहुन्छ नि अहिले खानेकुरा भात खान्छु कति खानुहुन्छ यति अनि तपाईँको पैसा कति खानुहुन्छ नि पैसा अहिले यति खान्थे पैसा यति खानुहुन्थ्यो हजुर अहिले यति खानुहुन्छ तिनको एक भाग खानुहुन्छ अहिले पैसा अब पनि खाइयो भात त्यहाँ माथिको खाइयो आचल अर्थ केही नखाइयो नि भात यति खान्छ कति गरेर यति रोटी खायो यति ठुङ्गो अहिले मिठो मिठो खानु मन लाग्छ भन्नुहुन्थ्यो मिठो मिठो भनेको तपाईँलाई के खानु मन लाग्छ मिठो मिठो भन्ने कुरो त अब सधैँ खानु मन लाउँदैन के अरे कहिले कहिले अलिक कहिले मिठै खानु पाएँ भने जस्तो हुन्छ त्यस्तै अब रोगी भएपछि नि त्यस्तै केलाई मिठो भन्नुहुन्छ तपाईँ चट्टा भात तरकारी दाल बनाएको मिठो हो कि फलफुल मिठो हो कि खिर बनाएको मन मिठो हो कि के अरे लट्टे के चाम्रे के भन्छन् त्यो बनाएको मिठो कि बनाएको मिठो कि के मनपर्छ तपाईँलाई छोरा बाबुले दिचन बाबु खाएछु त्यही त खाना त दिनुभयो तपाईँलाई त मिठो भनेको के मिठो मिठो भन्ने कुरो त बाबु सधैँ पुग्दैन नि कहिले कहिले खाइयो छ कति खुसी हुनुहुन्छ नि अहिले खुसी नै छु हुनु पऱ्यो नि बाबु नाति नातिना छोरा बुहारी नातिनी बुहारीहरू पाएपछि सबै कुरा आफूलाई देख्नलाई हल्क भएपछि राम्रो गर्नु परेन राम्रै छ बाबु हुन्छ यो तपाईँको यहाँको कुरा म एकछिन पछि गर्छु है आमा हजुर म अब तपाईँको जन्मेको घरतिर तपाईँको माइततिर जान्छु क्या आमा तपाईँ जन्मेको कहाँ हो लाचोक लाचोक हजुर ए त्यो घर कस्तो थियो आमा घर घुमाउने घर थियो आमा बा दुइटा भाइहरू दुइटा दाइहरू हामी छोरीहरू हामी पाँचवटी हौँ तपाईँको दिदी बहिनी पाँचवटा दाजुभाइ दुइटा दाजुभाइ दुइटा तपाईँ कुन चाहियो नि म माइली दिदी बहिनी माइली कि दाजुभाइ सबैमा माइली दिदी बहिनीमा माइली ए दिदी बहिनी माइली हजुर भनेपछि एउटा दिदी र दुइटा दाइहरू तपाईँभन्दा जेठा भनेपछि पाँच दुवै सातजना छोरी तपाईँको आमाका तपाईँको सातजना छोरीलाई आमा बुवाले हुर्काउनु के दुःख अरे देख्नु भयो अब दुःख त अब त्यसै अब 7 वर्षमा बिहार गरेर बाबु त्यहाँ अघि कति कति अरे पछि पनि दुःखै भयो त्यो छोरी हुर्काउन नि जमाउन नि अब दुम्नु पालेर मही खुवाउनु पर्यो दुध खुवाउनु पर्यो सब सर्न परेन 7 वर्षभन्दा अगाडि बिहानभन्दा अगाडि कपडा कस्तो लाउनुहुन्थ्यो तपाईँ हामीले कपडा उछेरको बाबु कस्तो लाउँ ठिकैको लाउँथ्यौँ कस्तो हुन्थ्यो जामा उछेरको जामा लाउँथ्यौँ घरुलको पत्रहरू दियो भने घरुलको साडी अनि यसो जामा बेरिन्थ्यौँ त्यही हो बाबु मलाई त आमाले के भन्नुभएको थियो भने हजुर जस्तै अब तपाईँको घर आमा हुनुभयो होइन अब छोरी धेरै भयो तपाईँको नि हजुर तपाईँको दिदी बहिनी क्या धेरै भएपछि अनि त्यस्ता त्यस्ता बुढाबुढी आमाहरूले के भन्नुहुन्छ नि मेरै धोतीको यसरी काटेर छोरीहरूलाई यसरी जब कपडा बनाइदिन्थे जामा बनाइदिन्थे भन्नुहुन्थ्यो तपाईँलाई आमाले त्यसरी आफ्नो धोती काटेर बनाउनु बनाउनु भएन बनाउनु भयो नि बा बनाउनु भयो उजेरको अब अहिलेको पैसा यस्तो भयो उजेरको पैसा थिएन आजकल गाउँ यस्तो लाउर जाउर जाति जुगाड गरेर पैसा कमाउनु नि पाएन त्यस्तै हो अब अनि 7 वर्ष कसले मागिदिएर विवाह यहाँ 7 वर्ष मेरै भनौँ न यहीँ लाहारकी छोरी हुन् के अरे मेरो सानिया भन्ने तिनीहरूले माएर लग्यो माएर ल्याएको मागेर ल्याएको हुनाले बाजा बजाएर जन्ती गरेर होइन हो त्यो त बाजा बजाएर जन्ती बजाएर ल्याएको तपाईँ दुलै हुँदै के कपडा लाउनु भएको थियो नि दुलै हुँदाखेरि ठिकैको फरिया फरिया लाउनु भएको थियो हजुर बुझेर एउटा फरिया अनि एउटा 12 गजा भन्ने एउटा गुनियो हुन्थ्यो हो त्यही हो 12 गजा भनेको बुझियो दुइटा साडी किनेको क्या दुइटाकोमा एउटा साडी एउटा 12 गजाको गुनियो त्यही हो अनि खुट्टा चप्पल थियो थिएन तपाईँलाई लाचोकदेखि त यहाँ कसरी ल्याएको थियो नि डोलियाँ बोकेर कहीँ हिँडायो कि हिँडाएन हिँडाएन सानी भनेर हिँडान्छन् क्या
मुझे उधर तो डोली को चलते थे वो डोली पे निकलते हैं आजकल का सामना नहीं मिलता ना उधर का डोली तो माथी बटर तो ढाकनी छोपनी ओ चिस्ता ले आकर ना तो अपना बित्रिया के घर का हम ये पढ़ लो ये ढूंगा साग और मच्छे जो बस मेरे कंसर्ट को और मेरे को जो ठीक है ते ढूंग पहला कुनु ते ढूंगा साग और क्या आर के घर क्या आर को घर से वहाँ मेरे घर से तो बहुत कार्य ते ढंग बना को तो घर में को उन्होंने चले यहाँ आए थे वही ना तो अपन ले आऊं दहरी के तो 7 वर्ष के लिए डोलिया चला ले आए नहीं ले आऊं दहरी तो घर भीतर त्यां कुकुर संदे सासू दूसरा दादा अनि अरु नन्ना मजोर रहे छाई नन्ना मजोर नहीं दुईटा दाजुभाइ दाजुभाइ अनि एउटा सासु ससुरा पनि भोग्नु पर्छ ससुरा मैले देख्छु देखिन अनि यहाँ भित्र आउँदा तपाईँलाई कसरी भित्र आएको थिए भित्र आउँदा अब बादल ल्याए भित्र आयो त्यतिखेरको रीत के हुन्थ्यो अब त्यो भित्र आउँदा 8-7 वर्ष हुन त सानै हुनुभयो सानै बत्ती बाल्ने अनि भित्र आउने अनि त्यो धानको थुप्रो लाउँथे त्यो धानको थुप्रा चेप्टे चेप्टे बत्ती बालेर चेप्टे चेप्टे भित्र आएको मुख देखाउने अनि पासी गर्ने त्यसरी काम चुल्ठो जन्ने गरे गरेन सासु छ त्यतिखेर मैले थाहा पाइन बिर्सिउँला पहिला पहिला त बुहारीहरूलाई चोर्नु पनि सिकाउँदो रहेछ नि त्यही यत्र चौछीमा गएर घिउ चोर्ने हुन्थे घिउ चोर्ने भनेको म त अब सानो बाली सिकेर पोट्याउँदाखेरि आउँदै आएर यति एउटा मुनाले यति ल्याएको त्यसो त सबै खुसी भयो होला नचर्ने बुहारी बुहारी चाहिँ भनेर है जसले थोरै ल्याए त्यसलाई देखेर चाहिँ नचर्ने भनेर खुसी हुन्थ्यो अरे क्या त्यही सुन्थेँ क्या मैले त्यसै भन्थेँ क्या मैले त्यही आमाहरूले भनेर सुन्ने मैले अनि भोलिपल्ट उठेर के काम गर्नुभएको थियो हामी यहाँ के कामहरू बा बुढी उठेर कसर लगाइदिन् सासुले सासुले अनि त्यहाँनिर तैँले दैलो पोत्नुपर्छ अब आजदेखि त बुहारी होस् दैलो पोत्नुपर्छ भनेर नि पोतो माटो दिएर अनि त्यहाँनिर बसेर सकिन उठेर दैलो पोतिकन त्यो पोत्न सासुले सिकाउनु भयो कि पहिले जान्नुभएको थियो पहिले त कहाँ पार जानु बाबु सासुले यसरी यसरी पोत भनेर सिकाएको अनि पोतो पिन्न सिकायौँ धान कुट्न ढुङ्गा गरेर धान कुट्ने ढिकी नौचाली सानो सोसेललाई बोक्यो छुरछुरी नभएदेखि ढुङ्गा ढोका हाल्यो अनि सानो सानो थियो ढिकटी अनि त्यसमा कुर्चे अनि जाँतो चलाउँदाखेरि सानो सानो थियो जाँतो अनि यस्तो हर्दै अनि यस्तो हर्दै अनि यस्तो हर्दाएर पिन्थे कोदो अनि दिउँसो कहिले कहिले दिउँसो अर्थ पकाउन गर्न सबै कुरो सिकायौँ बुढीले अनि पकाउने गर्ने सबसो गर्ने जुठो भाँडो पानी ल्याउने हरेर दिउँसो बाहिर ल्याउँथे बाह्र कति बाह्र 10-12 थिए तपाईँलाई त हुनु त के मैले सुन्ने कुरै होइन त्यही पनि सोध्छु क्या हजुर तपाईँलाई लाचक मन परेको थियो कि यहाँ मन परेको थियो त्यतिखेर लाचक त अब सबै गाउँ आफ्नो आमा बाबु दिदी बहिनी सबै दाजुभाइहरू सबै भएपछि आफ्नो माइतै मन पऱ्यो नि बाबु त्यही भएर मैले सोध्ने कुरै होइन सोध्छु भनेको म त हजुर किनभने छोरी मान्छेलाई त माइतको त के अरे कुकुरको कुकुर देखे पनि हाम्रो माइतको कुकुर भनेर प्यारो हुन्छ अरे क्या प्यारो हुन्छ उहीँ स्वादी छ नि बाबु घर उहाँ स्वाद भयो भने बस्नु पाइयो नि क्या त्यो दुलै भएर आउँदाखेरि रुँदै आउनुभएको थियो कि नरहिकन आउनुभएको थियो कि हेर्नुभएको थियो रुन त रोइयो नि बाबु बिहा भन्ने थाहै थिएन अनि लु लगाइदियो अरे अनि त्यहाँदेखि बिहार्ने हो भनेर अनि बुढा बढानीका रहन् कति वर्षका हुनुहुन्छ बा थिए 22-23 वर्षका तपाईँ 7 वर्षको हुँदा हजुर श्रीमान चाहिँ 22-23 वर्षको हजुर सबैले बिहारको दोस्रो केटाको लै बिहार र ठकाएर बिहार दिए भनेर आमा रुन लाए होइन रहन्छ यसरी त यहाँ बुढीलाई नि अगाडि आपत परेर छन् दुःख परेर छन् माइत बसेर पहिलो लाभ बसे कि बाजे बित्नु छ अनि आएर माइत बसेर छोरा पाले कि अनि आखिरीमा आएर यहाँ आउँछ माएर नि त्यहाँ भएपछि घर बनाएर भएपछि बसे कि त्यस्तो रहेछ तर त्यसो भएपछि हामीलाई आपत बुढी त जर्की थिइन् बाबु हामीलाई कुट्टा नि कुट्थ्यो यहाँ सासूले मैले यस्तो त धेरै भोगिन्छु क्या तपाईँको अब तपाईँको कुरा पनि सुन्छु क्या हजुर मैले कस्तो कस्तो भोगिन्छु भने एउटा दुईवटा कुरा भन्छु क्या दैलो पोत्नु पर्ने अरे बुहारीले दैलोमा आएर दिशा गरिदिने अरे सासूले त्यस्तो त है यो मैले सुने तपाईँलाई सुनाउँछु अनि तपाईँको कुरा सुन्छु क्या अनि बिहान उठिन भनेर घोचाले चुटेर उठाउने अरे मलाई सुन्दा मेरो मनै जिरिङ हुन्थ्यो क्या त्यस्तो त्यसो त अब कुट्टान कुट्ने पानी नि घोटाउने त्यस्तो त कुट्नु त बरु हिर गर्ने अरे नि आफू पनि हाम्रो बुढी नै रोगी छिन् बाबु धम्की के त्यसरी कुट्नु आएर त घरिहरू रिस उठ्दा बेला हान्ने हुन् खास खास किन रिस उठ्थ्यो केटा
यसो बाबु म सानो बालकी यहाँ मैदान जति बाका मेरो साथी खेल्न आउँथे अनि घर भातोसाला आयौँ तरकारी ओसाला नि अब हामी अब म त्यसै जान्छु है भन्दाखेरि गालियो नि मेरो दाजुसाला आउँ दाजुसाला आउँ भनेर न्यु पारेर म खेल्न आउँथेँ अनि घर जाँदाखेरि नपाक्ने अनि त्यसो भएपछि कुटाई खाइयो त्यसो गर्न पाइएन सानसानै हो ठुलो भएपछि त कति हरियो कति हरियो बाबु यहाँ दुःख के थियो अब त्यतिखेर दुःख त यहाँ त लेका नानी दाउरा ल्याउने पानी ऊ तल थियो पानी ल्याउने ढुङ्गा बोक्ने धेरै काम थियो हाम्रो त्यो घरको ढुङ्गा म हामीले हजुर त्यतिखेर त्यस्तै थियो अनि छोरछोरी पाइयो छोरछोरी पाएपछि हुर्काउनु पर्यो खुवाउनु पर्यो ल्याउनु पर्यो पढाउनु पर्यो त्यस्तै आएको थियो आज त सुख छ त्यो ढुङ्गा यो छाका ढुङ्गा कहाँबाट बोकेर ल्याउनु कोटाटा कति टाढामा कोट भन्नु ऊ माथि देखिन् यहाँबाट उतापट्टिको त अल्गो टाढो छ दाब्रो नि हुँ खोज्थ्यो घुइँटो ल्याउने अनि गोठ कोटा आउँथ्यो मल घुइँटो बोक्ने त्यसो मल पनि उहीँबाट कस्तो मल हुन्थ्यो भैँसी लाने ए यहाँबाट लिएको भैँसी लाने यहाँबाट लिएको भैँसी ल अनि उहीँ घाँस काटेर भैँसीले पाल्यो अनि गोबर सुकाएर अनि बोकेर ल्याउने खेतो बाली हाल्ने लिएका हुँ लिएर बाँध्ने बाँध्ने बाँधेको भैँसीको गोबर सुकाएर अनि यहाँ बोकेर ल्याउने ल्याउने अनि खाना कतिको दुःख हुन्थ्यो अब त्यतिखेर त्यसो त्यस्तै हो बाबु आचारमा भातको डल्लो लडाइन्छ उतिखेर भात ढिँडो पिठो मकै सौथो मिलाएर खाइन्छ यहाँ खेती के हुन्थ्यो आमा खेती जात जे पनि हुन्छ पहिला पहिला त मैले कहाँमा त्यो घैया काउनु यस्ता छरेर त्यस्ताको भात खाने धेरै देखेँ क्या आमाहरू मैले यहाँ त्यस्तो कति खाना घैया त हामीले लाएनौँ काउनु त हाम्रो बिसी खेत छ अलिकति त्यो बिसी खेतमा छरेपछि यत्र बाला हुन्थे त्यो काम्नुको बादमा मैले खाएँ अनि यहाँ तपाईँ जुन दुलै भएर आइसकेपछि अलिअलि बुझ्ने भएपछि क्या आमा 7 वर्षभन्दा अब जब 12-13 वर्ष हुँदाखेरि चाहिँ कपडा कस्तो लाउनुहुन्थ्यो त्यतिखेर कपडा बुच्चुको साडी अनि चोली लाउँथ्यो अनि अब तपाईँ त लिएका घाँस काट्न जानुपर्ने मूल बोकेर जानुपर्ने म अब 12-13 वर्ष हुन्जेलसम्म बाख्रो हेरेँ अनि त्यहाँबाट पछि अनि त्यहाँबाट लिएको जानुपर्छ मेलापात कति वर्षदेखि टिन्नुभएको मेलापात 11 वर्षदेखि एघार वर्षदेखि त अर्का कहाँ मेलापातै कामहरू जानुभयो दिनभरिको खेत रोप्ने कोदो गोड्ने कोदो रोप्ने सबै थियो त्यस्तै 10-11 वर्षका अरू पनि हुन्थ्यो कि तपाईँ मात्रै हुनुहुन्थ्यो कोही कोही थिए अरू त थिएन बुढाबुढी थिए कोही कोही त त्यस्तै नै हुन्थे यो सानीले काम गर्न सक्दिनँ यसलाई नपठाउनु भनेर अलिक ठुलो मान्छेलाई पठाउनु त्यस्तो भन्ने चलन हुन्थ्यो त्यतिखेर त यहाँ छँदै थिएन मान्छे मान्छे अब एउटा छोरा बाहिरका एउटा छोरा सानै छ गोठो भन्ने भयो अब दुईटी सासुहरी घर थियौँ त्यसो भएपछि म हिँड्नु पर्ने मेला अनि बुढी रोगी थियौँ पहिला पहिला त बुवा तपाईँहरू मेला कहाँ जानुहुन्थ्यो प्रायः जस्तो तपाईँ ऊ तल लाम्पट्या घरमा यहाँबाट कति टाढा खाम लाम्पट पनि चिन्नु भएन जस्तै हिँडेर जाँदा कति पर्छ आधा घन्टामा पुग्छ आधा घन्टामा हजुर मैले यो तपाईँलाई सोध्न खोजेको तपाईँ त सानी त्यतिखेर 7 वर्ष बुहारी भएर कि 10-11 वर्ष मेला हिँड्नुभएको त्यतिखेर मैले सोधेको त्यो बुहारीलाई त्यो सबैले त्यो ओड्ने कुरा के हुन्थ्यो आमा त्यतिखेर हाम्रो त्यतिखेर स्याखु हुँदै हुँदैन थियो स्याखु गर्थ्यौँ मैले पनि यो सुनेको चाहिँ तपाईँलाई सुनाएको क्या पहिला पहिला त बुहारीले ठुल्ठुला मान्छेले सबैले त्यही सानी मान्छेलाई साखु स्याखु बोक्न दिन्थ्यो अरे क्या मलाई काम गर्न गाह्रो भएन बाबु त फर्केर त स्याखु बोकेर आउँदा यस्तो गाह्रो हुन्थ्यो भन्नुहुन्थ्यो क्या मलाई आमा स्याखु त बोक्नु पर्थ्यो अरू मानहरू पर्यो जेठाजुको बोक्नु पर्यो बाजेको बोक्नु पर्यो देउहरूको बोक्नु पर्यो सासुहरूको मेला इन्सुरेन्ससँगै बोक्नु पर्यो त्यो त बोक्नु पर्छ सकेको बोक्यो नसकेको उनीहरूले बोक्थे त्यो त पर्थ्यो एकदम सबै गर्दा उकालोबाट आउँदा म एकदम रुँदै बोकेर आउँथेँ बाबु भन्नुहुन्थ्यो क्या मलाई आमाहरूले हजुर सबभन्दा दुःख के थियो आमा त्यहाँ यहाँ त लिएको जाने दुःख थियो खुट्टा अहिले त चिटिक्काको रहेछन् आमा चिल्ला चिल्ला रहेछन् त्यतिखेर कस्ता थिए आमा तपाईँको खुट्टा हामीहरूको खुट्टा पुसमा अब चिरिन्थे के अरे आएपछि हुने कुरो त्यस्तै बर्खा हुने कुरो पानीले पखाएको थियो राम्रै हुन्थ्यो कहिले लिएका जाँदा मैले यस्तो धेरै आमाहरूको सुने भएर तपाईँ पनि लिएका जान्छु भने हामीले मात्रै सोधेको है हजुर त लिएका जाँदा चप्पल जुत्ता नपाएर खुट्टा फुटेर चिसोले खाएर अनि त बाँसका सुप्रा दोब्र्याएर
अनि आफ्नै पटुका च्यातेर त्यसले बाँधेर त्यसरी हिँड्थे बाबु म भन्ने आमाहरू धेरै भेट्टा थिए। त्यसो त मैले त आदिन बाबु खुट्टा बचाउनु बरु लाउँदै लाइएन। त्यसो सुप्ला त्यसो झुम्रा त मैले बेच्न हामी जानलाई जान्थ्यौँ बाबु। हामी दाउरा ल्याउँथ्यौँ, हामी दाउरा नि बेच्थ्यौँ। हामी दाउरा बेच्न गए पनि त्यसो त्यस्तो त्यसो गुहार त्यो सुप्ला बेरेर झुम्रा बेरेर म कहिले पनि हिँड्ने बरु त्यसै हिँडेँ। अनि अर्को कुरो अब तपाईँ दाउरा बेच्छु भनिहाल्नु भयो होइन। पहिला पहिला दाउरा चाहिँ दिउँसो बेच्न लाँदैनथ्यो अरे, राति लान्थ्यो अरे बाबु बिहान हो बाबु दिउँसो लाँदा हामीलाई लाल लाग्थ्यो बाबु, शर्म लाग्थ्यो। त्यही भएर हामी अरू नौ चाहिँ हामी त्यसरी लान्थ्यौँ भन्नुहुन्थ्यो क्या आमाहरूले। त्यसरी त्यसरी लैन्थ्यो, लगाएपछि त्यहाँ खोस्मिन्छु बस्थ्यो क्या अब त्यसरी अलिक चाँडै जानुपर्थ्यो। ए त्यो अरूसँग लाज लाएर होइन कि खोस्छन् भनेर चाँडो जान्थ्यो, कहाँ हुन्थ्यो खुवाने मान्छेहरू त्यो सिम्पल ए किनेर चाहिँ खुवाने आफूले बाल्न लाउला हो कि कसो कति यहाँ बिक्थ्यो त एक भारी दाउराको दस रुपियाँमा बिस रुपियाँमा हो। अनि त्यो पैसाले के किनेर ल्याउनु नि के ल्याऊ खतरा खत्रो जिरो मसालो यसो खतरा खत्रो त्यही घरमा बेसार खानुपर्ने हुन्थ्यो हुँदैन्थ्यो त्यो हुन्थ्यो भने भाइ एउटा कुरो सोध्नलाई क्या आमा हुँदैन थियो बाबु आया पुग्नु नपुग्नु ढेर छौ त भन्ने कुरो त्यस्तै हो जहिले पनि बेसार खानु पर्दैन थियो मैले सुनेको क्या अब त्यसो भए हजुर। पहिला पहिला बेसार खाँदाखेरि दिउँसो नल्याउने लुकाएर राति राति त्यहाँ बेसार ल्याउँथे अरे हजुर, किनकि ओहो फलानाले बेसा भनेपछि अरूले हेप्थे अरे हजुर। अहिले चाहिँ जसले बेसाउँछ त्यो मान्छे ठुलो मान्छे बन्छ अरे हजुर त्यस्तो हो कि होइन हो त्यो त हो त्यो त राति अहिले जसले काम गर्दैन जसले आफ्नो खेत बाँझो राख्छ अनि बाहिर त किनेर खान्छ त्यो मान्छे ठुलो भयो अरे क्या अहिले अगर बेसाउने अगर यसरी सबैले थाहा पाउने अरे बेसाउने लुकेर ल्याउँथे क्या कि बेलुका कि बिहान पाएर राति। तपाईँका पाला यसरी लिएका जाने मेला जाने घाँस दाउरा गर्न जाने पानी लिन जाने गर्दा गीतहरू कति गाउनुहुन्थ्यो आमा? खोइ अहिले गाइयो होला नि बाबु कस्ता गीत गाउनुहुन्थ्यो बिर्सियो सम्झनु अलिकति सम्झनु त कस्तो गाउनुहुन्थ्यो बिर्सेँ बाबु मैले त मैले 90-100 वर्षकै आमाहरूको गीत एकछिन पछि सुनाइदिन्छु म मोबाइलबाट। हजुर तपाईँ त बल्ल 78 हुनुभयो बिर्सनु भएको होइन बस बरु आमा उहाँहरूलाई देखेर लाल लागेको भने अलिकति जानु होइन होइन म गीतै गाउँदै बुहारीहरू पर्नुहुन्छ होला हजुर। अब एउटा छोरै पर्नु भयो हजुर, अब यहाँ भित्र भए पनि नातिनी बुहारी म पनि तपाईँको छोरै हो अब किन लजाउनु परेन तपाईँको पाला गीत कस्ता हुँदो रहेछन् भनेर अलिकति सुन्न र अनि मैले दर्शकलाई सुनाउन खोजेको हाम्रो पालाका गीत त बाबु नराम्रा नराम्रा किन नि आमा हजुर किन नराम्रा अहिलेको राम्रा हुन् गीत त अहिलेको राम्रो उधारका गीत त अब कोहीले गाइएन कोहीले गाए कोही कोहीले गाएको नराम्रो गीत गाउने क्या किनभने सासूले दिएको खाजा खाए भन्न नखाए ज्यान ताजा सासू बुहा बुहारी खान्छ कि कालपाठी दिए त मान्छ कि भन्ने त्यस्तो गाउँछ क्या त्यस्तो के गीत गाउनु हामीले त्यस्तो गायौँ। तिज कसरी मान्नुहुन्थ्यो आमा? तिज तिज अब तिज अब माइत भन्थ्यो गर कहिले दाई कहिले बा आउनुहुन्थ्यो। अनि तपाईँको त दिदी बहिनीहरू अब धेरै होइन अब वरिपरि अरूका पनि थिए होला छोरीहरू अनि बसेर गाउने नाच्ने हुन्थ्यो होला त्यतिखेर कस्ता गीत गाउनुहुन्थ्यो? बिर्सेँ बाबु होइन अब म अब गाउनुहोस् भन्दिनँ म गाउनुहोस् भन्दिनँ अब तपाईँलाई गाउने इच्छा रहन्छ मैले बुझेँ गाउने इच्छा भए फर्दर गाउनु आमाले गाउनुहुन्छ गरे हजुर तपाईँलाई इच्छा रहन्छ मैले कर गरिनँ अब मैले तपाईँलाई सोध्न खोजेको तपाईँ पनि सानसानोमा सासूको पिटाइ पनि खानुभएको खाइयो अनि दुःख पनि पाउनुभएको दुःख भन्नाले काम भन्दा पनि दुःख भयो नि आमा त्यो पाउनुभयो पहिला पहिला मैले सुनेको क्या आमाहरूसँग कस्तो चलन हुँदो रहेछ अरे भने सासूबाट पीडित छ भने त्यो बुहारीले सासूको कुरा गरेर माइतमा गीत गाउने ससुराबाट दुःखी छ भने ससुराका बयान गर्ने होइन श्रीमानले एकदम हेप्छ भने श्रीमानका दुःख गर्ने त्यो ठाउँ दुखेलो छ भने त्यो ठाउँकै गएर गीत गाउने अनि यसरी गीत गाएर मेरो बा आमा रुनुहुन्थ्यो बाबु भन्नुहुन्थ्यो क्या आमाहरूले मलाई अब अहिले सबै माया प्रेमका मात्र गीत हुन्छन् आमा तपाईँलाई अब अहिले भन्नुभयो हाम्रो पालाका नराम्रा हुन्थे अहिलेका राम्रा खान भन्नुभयो मलाई त म अहिलेको मान्छे भयो नि मलाई त पहिलाका गीत मन पर्यो आमा तपाईँलाई अहिले तिजाया गीतको कुरा पहिलाकै मन पर्यो कि अहिलेकै मन पर्थ्यो?
आजल अब त्यस्तै हो अब अर्का पनि अब कोही अब कोही सासूले यसरी ससुराले यसरी बुलाए त भने गाउँथे कोही कोहीले कोहीले अहिले राम्रै गाउँथे म त्यसो गाउने अनि त्यसरी हिँड्ने त्यस्तो गर्ने म अरिन बाबु दिजहाँ त गर्नु होला दिजहाँ त माइत गयो दिदी बहिनीसित हिँड्यो बसियो न तर यताउति यस्तो सर्ने गाउने फलन थाहा जानु पायो दर्शना गरेर नाचेर गरेर गर्नु पायो भन्ने मलाई कहिले पनि भयो र त्यसले अनि कोही कोही यसो उगाएको ठाउँ गीत सुन्छु म गाउँ तपाईँको पालाका रत्तुले राम्रो हुन्थ्यो कि अहिलेका राम्रो हुन्छ उठेर त लन्च गए पितेल्थे लौराले जे भाइ बोल्थे छोरी मान्छेहरू त गाउँ मान्छेहरू जेपातै बोल्थे बहिनी क्या लुठो बनाउँथे क्या लुठो बनाएको थिएँ नि जे भाइ बोल्छ त्यही हो त्यसो चाहिँ म लाइक त्यस्तो छक्कपन कहिले पनि भएर होइन त्यो छक्कपन्जा कुरो भने क्या पहिला अब छोरी मान्छेले मात्रै रतोली गाउने प्रथा थियो चलन थियो अब अहिले छोरा मान्छे र छोरी मान्छे दोहोरी गाउँछन् रहन्छन् यहाँ गाउँछन् अब त्यो राम्रो कि राम्रो खोइ आचलकै राम्रो बाबु आचलकै राम्रो त्यसो भए तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो कि अहिलेका पालाका मान्छेको बानी व्यवहार राम्रो राम्रो अर्का पनि त त्यस्तै हुन् बाबु कोही राम्रो हुन् कोही नराम्रो हुन् आचल पनि कोही अब आउँछन् यस्तै भन्ने मान्छे राम्रै छन् ए जति उतारिन्छ भन्ने मान्छे त्यस्तै हो त्यस्तै हो तपाईँले कतिवटा सन्तान जन्माउनु आमा मेरा छोरा छोरी कतिवटा जन्माउनु त्यो त छोरा जन्माएकै तिनवटा मात्रै हो बढी जन्माएर खेर गएर भन्नाले आफै नै कोखबाट जन्माएको तिनवटा छोरा मैले ठुलो छोरो यहाँ बसेको त्यहाँ बसेको कान्छो छोरो माइलो छोरो बेसी त्यो धारपानी भन्ने छ मैले पहिला पहिला आमाले मलाई भन्नुहुन्छ क्या मैले छोराछोरी पाउँदा म बिसीबाट धानको भारी बोकेर आउँदा आउँदै बाटा पाएँ या मोल बोकेर जाँदा जाँदै पाएँ या घाँस काटेर आउँदा आउँदै पाएँ अनि बाटा यहाँ त फालेर अनि मैले बच्चा बोकेर आएँ भन्नुहुन्थ्यो तपाईँले कसरी पाउनुभएको थियो आमा त्यो त पाउनु त हामीले मैले पाउनु त बेलुकै पाएँ बाबु पाउँदो उसले कहाँ गएर सिठाको बडै मनको भारी ल्याएर दिनभरि घाँस काटेर दाउरा खोजेर आएर नि बेलुका अनि तपाईँहरूको नि यहाँ चलन उयो 11 दिन बार्दै हुन्छ यहाँ नारायण पनि 11 दिन भयो भने काम चाहिँ 11 दिनभन्दा अगाडि नै गर्नुभयो कि 11 दिन पछि गर्नुभयो कि अझै धेरै पछि गर्नुभयो नारायणहरू के गर्नुभएको थियो नारायणहरूसँग त उता कहिले अब चैता भयो कहिले फाग्ना भयो उता गोबर फाल्ने उता बाला टिप्ने उता गहुँ टिप्ने उता कुदो टिप्ने जेनी हरियो भएको अब मैले तपाईँलाई सोध्न खोजेको अहिलेका छोरी बुहारीको उमेरका मान्छेहरू कहिले पाउने भन्ने पहिला सबै थाहा हुन्छ आमा है अनि हस्पिटल जान्छन् हस्पिटलमा गएर पाएर घर लिएर आए अनि 6 महिना वर्ष दिनसम्म काम गर्दैनन् सुतेर बस्छन् यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ हर्क लाग्छ अब के बनाउँछ नि बाबु के बनाऊ तिम्रो कर्म लिएर आएर त हाम्रो कर्म त्यसरी जो भने बस्यो अरूले आजले पनि आफ्नो पर्ने अब कोही कोही कुरा यसो हट्छन् के अरे नतर दुलालाई कता पिर्छ नहेर्छन् त्यही हो बाबु किन हाम्रो बाल अब त्यसो पहर जाने देखिने त्यसो दबाई किनेर ल्याउने खाने त्यस्तो थिएन आजले गर्व छ भने छैन महिना जुन पुगेसन लु अब पन्छिन भने छैनन् त्यहाँ पहर जान्छन् दबाई ल्याएर खान्छन् भिटामिन हो कि नभिटामिन हो कि हामीलाई के थाहा भएको त्यो कहिले चाखिएन आफूले कहिले देखिएन त्यस्तै हो बाबु किन चाँडो जन्मेछु म पनि अलिक पछि जन्माउनु पाए त यस्तै सुख मैले नि पाउँथेँ नि भनेर कहिले सोच आउँछ कि त्यो त आउँछ बाबु आजकल पनि आउँछ त्यसो त अलिक पछि भएर हाम्रो पालि यति दुःख भयो यति दुःख गर्नु पर्यो यति रुनु पर्यो अलि पछि जन्मेका त हामीले पनि अलिक सुख पाइन्न त यसो दुःख हुनु नहुन्छ नि भोग्नु पर्ने नहुन्छ नि भन्ने त हुन्छ बाबु अझै पनि हुन्छ भनेपछि अब जन्माउनु पाएँ भन्ने चाहिँ लाग्दो रहेछ आमालाई अब न कि अलिकति अलिक पछि अलि यो भन्नु अलि अघि यति पछि अर्का हुनु यति पछि जन्मयो सबै संसार कस्तो हुनु त के हुनु आउँदाखेरि यो ठाउँ कस्तो थियो यो ठाउँ यस्तो इसुल सिसुल यस्तो मजन यस्तो ठाउँ यस्तो थिएन बाबु हामी आमा आउँदाखेरि त दुःख थियो पानी बोक्नु पर्थ्यो बिहान हो त्यहाँ 200 पानी ल्याइन्थ्यो जम्मा धान कुट्नु पर्थ्यो कोदो पिन्नु पर्थ्यो मकै पिन्नु पर्थ्यो गहुँ पिन्नु पर्थ्यो सब छर्नु पर्थ्यो आजल मिसिन घर गरेछन् जाँता घर गरेछन् बुहारी हुँदा कति बजे उठ्नुहुन्थ्यो हजुर कति बजे उठ्नुहुन्थ्यो बुहारी हुँदा म 5 घडी राख्छ पाँच घडी राख्छ पाँच घडी राख्छ उठेपछि
यो पाँच गोरु पिनिन्थ्यो अनि उज्यालो हर्छ नि पानी लिनु भन्थ्यो। त्यो पाँच घडी रात छ भनेर तपाईँलाई के थाहा हुन्थ्यो? तारा हुन्थ्यो नि, अकासँग तारा हुन्थ्यो। ए त्यो तारा हेरेर यो यहाँ आएपछि यति बज्यो यति अँ बाँकी छ भनेर यो अनुमान। तारा हेरेपछि एउटा तारा नझुक्ने उठ्यो, दुई तारा नझुक्ने उठेपछि अलिकति कामहरू हुन्छ, एउटा तारा झुक्ने नबुझेपछि यो पछि कुन हुन्छ। अहिले जुन सासूले पीडित हुन्थ्यो भनेर भन्नु नि आमा, हजुर कहिले कहिले आफू ढिलो उठेर त्यसरी पिटेका सम्झनु चाहिँ सम्झनु पनि त्यस्तो दिन आएकी आएनन्? त्यो त आएन बाबु, सम्झिनु त सम्झ्यो नि, अब सम्झे पनि अब सानोमा आइयो, उनीहरूले हुर्काइन्, उनीहरूले खुवाइन्, उनीहरूले पियाइन्, जति उनीको गुमा त आफूले सोरेर फालियो, अर्थ जोगाइदिन्, खाना पिउन यताउति दुःख दिन दिनको रिस त्यस्तो थियो क्या। पछि क्या तपाईँले सासु हातखुट्टा बसेपछि स्याहार सुसार गर्नुभयो नि, हजुर गर्दाखेरि तपाईँको कहाँ बसेर हेरबुहारी या हेरछोरी तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो? मैले तँलाई पहिला पहिला यसरी पिटी थिएँ, कस्तो किन पिट्यो होला भनेर कहिले पश्चाताप गर्नु गर्नु भएन सासुले? त्यस्तो अर्नै, त्यस्तो अर्नै पाइनन्, अर्नु पाइनन्, किनभने अलिअलि त अब कोही कोही कुरो त भन्यो, तँलाई दुःख नपरौँ, तँलाई जति आयो नि मैले सात वर्षदेखि ल्याएँ राखेँ, मैले तँलाई खुट्टा कुटेँ, गएर नहरेँ, मेरो आफत काटोस्, त्यसो भएपछि तँलाई दुःख त पर्दैनन्, मलाई जहिले सम्झिराखेस् भन्नु नि, अर्को दिने गर्दा त केही होइन, छँदैछ नि केही दिन होइन दिने कुरा होइन, त्यही त्यही पश्चाताप गर्ने भनेको त्यही भनेको। तपाईँले त्यसरी बत्ती बाल्नुभएको, त्यसरी बिहान बनि दुई खेप पानी बोक्नुभएको है आमा, लाचोकसँग हिँडेर जानुभएको माइत जाँदा है, अहिले चाहिँ तपाईँको घरको आँगन धारो छ, यहाँ बिजुली बत्ती छ, घरको अगाडिबाट गाडी हिँड्छन् है, यहाँबाट माइत अहिले जानु जानुभयो भने पनि गाडी यहाँ जान पाउनुहुन्छ, मैले यस्तो देख्न पाउँला यस्तो भोग्न पाउँला भनेर कहिले सोच्नुभएको थियो आमा तपाईँले? त्यसो सोचिएन बाबु, उही दुःखको दुःखै हुन्छन् कि भने यस्तो हुन्थ्यो क्या, ओहो अहिलेसम्म यस्तो हुँदैन, यस्तो भइसक्यो भने अनि परारदेखि त अनि अब त अलिअलि बाटो ल बस चले, ल टेक्सी चले, यसो उसो चले भनेपछि अब अलि सुख पाइन्न चाहिँ भने जस्तो भएको बाबु। अहिलेको यो देख्दा कस्तो लाग्छ नि? अहिले जाउँ त हर्क लाग्छ बाबु, क्यारम हर्क मानेर आफू अब आजै भोलि हात झोलि जस्तो भयो। मलाई आमाले अर्को कुरा नि भन्नुहुन्छ क्या, मैले त अहिले अर्को जुनी पास्त भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन भएछ बाबु, अहिलेको देखेर क्या? अहिलेको देखेर भएछ, तपाईँको यहाँ पनि घुम्न आउने मान्छेहरू थुप्रै आउँदो रहेछ रामा है, कति कति बाबु ठाउँ रमाइलो रहेछ है। अब मैले सोध्नु खोजेको क्या, अब यहाँ तरुणा तन्नेरीहरू पनि आउँछन् होला आउँछन् होला है, बाबु, हजुर अब मैले तपाईँ तपाईँको पालामा आमाहरूले शरीर ढाकेर कपडा लाउने चलन तपाईँहरूले पनि अहिले ऊ त्यहाँ बहिनी आमाहरूले पनि सबैले शरीर ढाकेर कपडा लाउनु भयो, हजुर अहिलेका छोरी मान्छेहरू नाङ्गै हिँड्न रुचाउँछन्, यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ? मलाई लाल लाउँछ बाबु, मलाई देख्छ लाल लाउँछ, मलाई हेर्दै हेर्दैन, किन यस्ता भयो होला आमा मान्छे? खोइ आफ्नो बुहारी र नातिनी बुहारीहरू आएछन् पनि तिनले लाएकै छन्, राम्रै छन्, होइन मैले घरका मात्रै होइन होइन आफ्नो घरका वरपरका कस्ता कस्ता त्यस्ता आउँछन् के भन्नु, हेर्दैन हो त आफ्नो बुहारीहरू अरूसँग त्यस्तो हराएको छैन, नातिनी बुहारीहरू आएछन् दुई तिउँडी तिउँडी के साथी आइसक्यो, त्यसो हराएको छैन, अहिले आउनेहरू सबै कुरो देखाएर आउँछन्, लाल लाग्ने हेर्नै लाल लाग्छ, म त हेर्दिनँ, अब के छ आमा इच्छा? मेरो केही छैन अब इच्छा, अब मान्छेको मन हो, अब कुनै नातिको यस्तो भइदिए, कुनै छोरालाई यस्तो भइदिए, यहाँ केही कहीँ जान पाए, कहीँ केही खान पाए, केही घुम्न पाए, केही होला नि आमा मान्छेको मन हो गरी। अब अलिअलि घुमिनु नि घुम्ने बाबु, कहाँ अब यहाँ एउटा नाति छ यहाँ अब यताको, यहाँ छोराको ठुलो छोराको हजुर, अब उता कान्छो छोराको दुइटा नातिनीहरू हुन् बिहारी, दुइटा नाति हुन् बिहारी सकिए, यताको एउटो छ माइलो छोराको दुइटा छोरी मात्रै, उसको छोरा छैन, उसको बिहारी किन दुइटाले छोरो छोरी छोरो छोरी पाएछन्, छोरछोर राम्रै छ बाबु, अब मैले त त्यहाँ जितु पनि देखेँ बाबु, अब सबै छोक भयो सबै छोक सबै कुरा देखेँ, अब एउटा मान्छे केही नभइकन यिनको कहाँ घुत्रुक्क जाम, मैले आखाले नराम्रो नदेखौँ भन्छु, त्यति हो अब त्यो इच्छा त मैले कामना गरिनँ, बल्ल 78 वर्ष हुनुभयो हजुर, हातखुट्टा चल्दैछ,
है अब हातखुट्टा चल्दा चल्दै उमेर हुँदाहुँदै अहिले त्यो कामना गर्न सकिनँ मैले हजुर है, हजुर अब तपाईँको इच्छालाई मैले रोक्न त सक्दिनँ हुँ, है। अहिले कत्तिको खुसी हुनुहुन्छ तपाईँ? खुसी नै छु बाबु, खुसी नै छु कि खुसी छु? खुसी छु खुसी नै छु भन्नाले फेरि अलिअलि बिखुसी जस्तो देखिन्छ। होइन म होइन खुसी छु बाबु भन्नु हो भने अर्कै जस्तो देखिन्छ क्या। खुसी छु बाबु खुसी हुनुहुन्छ। हजुर अब मैले तपाईँलाई सोध्न खोजेको, तपाईँ खुसी भयो जस्तै हाम्रै यही गाउँठाउँका धेरैका बा आमा दुखी छन् क्या। आमा हजुर किन दुखी छन् भन्दा, तपाईँको हात खुट्टा चल्ला चल्दैछ, कतिका बा आमाहरूको हात खुट्टा बसिसकेछ, अब छोरा बुहारीहरूले स्याहार सुसार गर्नुपर्ने, हेरचाह गर्नुपर्ने है आमा, ती हजुर बाबु आमालाई खाना मिठो मिठो दिन पनि नदिएका, कतिलाई त घर पनि बस्न नदिएर आश्रममा पठाउने चलन छ क्या कोही कोहीको। छ त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ? के भनौँ त आम बाबु खोइ अब तिनको पनि त्यस्तै हो त्यो छोराहरू पनि हुँ जानु पर्यो होला नि मर्नु पर्यो बा आमालाई राखे पनि तिनलाई पनि हुँ जाऊँ त्यति हो त्यही हो किन आमा यसरी मान्छेले आफ्नो बा जन्मदिने बा जन्मदिने आमालाई बिर्सिने यसरी हेप्ने गरेका होलान्? त्यो त हामीलाई केही हुन्न कहिले पनि हामी हुने खाने भनौँ बा आमाले आमाले उछेर हामीलाई केही दिएन केही गरेर उछेर हुर्कानु मात्रै गाह्रो थियो हजुरको केही थिएन त्यसो भएर त्यसो अरे आखिरमा पछि फेरि ऊ एउटाले डोका बोकेर लप्यो अरे र फाले चाहिँ सलाम त्यसो अरे डोको बोकेर लियो भन्छ अरे बाबु त्यही हो त्यही हरला त्यस्तो हुन्छ आमा, तपाईँको यत्र 78 वर्षकै कुराकानी हामी एकछिन गफ गरेर त के सकिन्थ्यो है आमा। हजुर अब त्यही पनि एउटा दुईवटा कुरा सोध्ने मात्रै प्रयास गरेको गरेँ हजुर है। मलाई तपाईँसँग कुरा गर्न पाएर एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मलाई खुसी लाग्यो नि बाबु तिमी मेरो आफ्नो छोरा जस्तासित गर्न किन खुसी नलाउने नि मन पर्यो नि बाबु धेरै धेरै मन पर्यो हजुर त्यसो अब अन्तमा एउटा कुरा सोध्छ, हजुर लो यो चिन्ने नचिने बाबु घर आयो है, हजुर हुन त आज म तपाईँको छोराले चिनेर छोरासँग कुरा गरेर आएको, तपाईँलाई भन्नु थियो भन्नुभएको थिएन आमा यसरी एउटा यसरी। मान्छे त आउँछन् एउटा मान्छे आउँछन् आज बुढाबुढीलाई गर्नु त भनेको थियो अर्को के भनेको ए हुन्छ, अब म लास्टमा एउटा कुरा सोध्छु क्या। थियो हजुर चिन्दै नचिनेको यो बाबु घर आयो हजुर अनि मेरा मनका कुरा चाहिँ पनि सोध्यो, हजुर मैले पनि भने, यत्रो भन्न पाएपछि हजुर अब यस्तो कुरो मलाई भन्न मन लागेको थियो, यो बाबुले सोध्दै सोध्दैन भन्ने केही छ? र छैन ढुक्क भयो बाबु मैले नि भने तिमीले नि सोध्यौ अनेको बाबु मलाई केही नराम्रो भएन बाबु त्यसो अहिले अन्तिम भनेको, फेरि एउटा अन्तिम सोध्छु, ल के भन्नु कहिले कहिले घर एक्लै बस्नु भयो? हजुर कोही पनि भएनन् क्या, हजुर छोरा बुहारी नाति नातिनी कोही भएनन्, साथीहरू पनि यसरी गफने साथीहरू पनि कोही भएनन्, हजुर एक्लै टोलाएर बस्नु भयो। हजुर यहाँ राति सुत्नु भएको थियो, हजुर निन्द्रा लागेन, छटपटी भयो, हजुर कहिले कहिले हुन्छ नि मान्छे शरीरमा, हुन्छ त्यस्ता बेलामा के सोचेर बस्नुहुन्छ तपाईँ? त्यो त्यो त अब के सब्जी के सोच्यो अझै निन्द्रा त अझै लाउँदैन अहिले पनि अस्ति मरे मरे कि बाँचेर 2-3 दिनसम्म 2-3 फेरसम्म अस्पताल लगाउँ अनि यहाँ आएर फेरि उँधो लानु अवसर हुँदैन मान्छेहरू कहाँ छ महिना बसेर आइकिउँ छ महिना बसेर त्यहाँ नातिको बिहा गरेर नाति गरेर त्यो स्याहारेर ल्याएको अब त्यस्तो बेलामा सबभन्दा बढी के सम्झनुहुन्छ आमा? त्यसो बेलामा अब यो छोरोबारलाई केही दुःख नदिउँ भगवान् दुःख नदिइकन मलाई लैजाऊ छोरोबारीलाई दुःख नदेऊ मलाई दुःख नदेऊ अब जे भयो नि जे भयो भयो अब सब छेउ देखेँ भने जस्तो लाग्छ आफूले अस्तो गरेका पहिलाका दुःखका कुराहरू दुःख के त त्यो त अब सम्झनुहुन्छ? भन्ने भएन नि अब त्यो त अब आजकल भन्ने यसो अरिस तैँले खाएर हामीले केही देखिनँ हामीले अरू मान्छन् त्यो सोच्न के भन्नु पर्यो उहिल्याएको र खुइल्याएको अरे क्या उल्याएको र खुइली अब भन्छन् अरे त्यही हजुर त्यही भन्ने मान्छेहरूलाई, त्यही उहिल्याएको कुरा सुनाउनलाई मैले यत्रो तपाईँसँग कुरा गरेर हजुर अनि यो देखाउन खोजेको क्या आमा हजुर है। त्यही हो आजलाई छुट्याउँदैछु आमा लु धन्यवाद है। अब 78 वर्षकी आमा खुसी हुनुहुँदो रहेछ, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, हजुर म पनि तपाईँलाई धेरै धेरै कामना गर्छु। हजुर अब आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस्। ल बाबु तिमीलाई दुःख नपरौँ सुखसित आँटेर ताको बोक्पु होस् बाबु ल नमस्कार। नमस्कार बाबु